फाइनल्ली भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूलाई निष्कासन गर्ने आइपिओको मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति यता आइपिओ निष्कासन गर्दैछ, साथै यो कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यो कम्पनीको अर्निङ पर सेयर इपिएस कति रहेको छ र कम्पनीको नेटवर्थ कति रहेको छ, साथै हामीले यो कम्पनीमा सेयर हाट पार्ने सम्भावना कतिको रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि लामो समयदेखि आइपिओको पर्खाइमा हुनुहुन्थ्यो र यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएदेखि नै चौतर्फी चर्चाको विषय बनिरहेको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने कम्पनीले अब वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई पहिलो चरणमा असार 27 गतेदेखि आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 820 रुपियाँ 80 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ र यो कम्पनी बुकबिलिङ भिडियोबाट आइपिओ निष्कासन गरेको कम्पनी भएको कारण यसमा हामीले कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ, जसको लागि हामीले करिब 41,040 रुपियाँ लगानी गर्नुपर्दछ, जुन नेपाली आइपिओ इतिहासकै सबैभन्दा महँगो रहेको छ। यसरी यस कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 115,596 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यो कम्पनीमा 50 किताको दरले बाँडफाँड गर्दा करिब 2,311 भाग्यमानी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले मात्र यो कम्पनीको सेयर न्यूनतम 50 किताको दरले हाट पार्न सफल हुनुहुनेछ। योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने अन्तिम कम्पनीसम्म आउँदा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू 34,000 बढी पुगिसक्नु भएको थियो, सम्भवतः अहिलेसम्म 40,000 बढी पक्की पनि भइसक्नु भएको छ, तर सबै लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्ने सम्भावना अलिक कम नै देखिन्छ, किनभने यो कम्पनीले अत्याधिक महँगो मूल्यमा आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएदेखि यो कम्पनीको चौतर्फी रूपमा आलोचना भइरहेको छ, किनभने यो कम्पनीले नेपाली आइपिओ इतिहासमै पहिलोपटक सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गरेको छ, साथै नेपाली आइपिओ इतिहासमै पहिलोपटक प्रति सेयर नेटवर्कको 3 गुणाभन्दा बढी मूल्यबाट आइपिओ निष्कासन गर्ने पनि यो पहिलो कम्पनी बन्दैछ, जुन एकदमै नराम्रो पक्ष भनी देखिन्छ। यसरी कम्पनीले अहिलेको समयमा भने पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूलाई मात्र आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यस कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको साधारण सेयरको 10% अर्थात् 115,596 किता साधारण सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओमा तपाईँहरूले न्यूनतम 50 कितादेखि अधिकतममा 20,000 कितासम्मको लागि आवेदन दिन सक्नु हुनेछ, तर तपाईँहरूले यो कम्पनीको आइपिओ भर्दै हुनुहुन्छ भने 50 किताको लागि मात्र भर्दा हुन्छ, किनभने 50 किताभन्दा बढी पाउने सम्भावना छैन। यदि तपाईँहरूले 100 कितासम्मको लागि भर्नुभयो भने 50 किता पाए पश्चात बाँकी रहेको 6 कितामा पनि एकै किताको दरले सेयर हाट पार्ने सम्भावना रहनेछ, यानि एकजनाले म्याक्सिममा 51 कितासम्म यो कम्पनीको सेयर हाट पार्ने सम्भावना रहनेछ। त्यसकारण भर्नु हुँदैछ भने 50 वा 100 किताको लागि भर्नुहोला, 50 किताको लागि भर्नुभयो भने 50 मात्रै पाउने सम्भावना हुनेछ भने 100 किताको लागि भर्नुभयो भने तपाईँहरूले 50 किता पाउन सफल भए पश्चात थप 1 किताको लागि पनि कम्पिटिसन गर्न सक्नुहुनेछ। यसरी असार 27 गतेदेखि निष्कासन गर्न लागेको यो कम्पनीको आइपिओ निष्कासन बन्द भने साउन 10 गते हुनेछ, त्यसकारण तपाईँहरूले साउन 10 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नु पर्नेछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सियासपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनले तोकेका शाखा कार्यालयबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। साथै मेरुसेयरको मोबाइल एप्लिकेसनबाट र वेबसाइट मार्फत पनि यो कम्पनीको आइपिओ घरमै बसी भर्न सकिनेछ। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले गत असार 12 गते बुकबिलिङ भिडियोबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने बुकबिलिङ भिडियोबाट आइपिओ निष्कासन गर्ने सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड पछि यो कम्पनी नेपाली आइपिओ इतिहासकै दोस्रो कम्पनी बन्न सफल भएको छ। नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडलाई 820 रुपियाँ 80 पैसाका दरले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न गत साता अनुमति दिएको थियो। कम्पनीले 2080 मार्च
माघ 10 गतेदेखि 14 गतेसम्म योग्य संस्थागत लगानीकर्ताहरूलाई बुकबिली भिडियो मार्फत 774,640 कृता सेयर निष्कासन गरेको थियो भने सेयरको बिक्री मूल्यको सीमा 608 रुपियाँदेखि 912 रुपियाँसम्म निर्धारण गरिएको थियो। यानि सो सेयरमा 64 योग्य संस्थागत लगानीकर्ताहरूबाट आवेदन परेको थियो भने 18 संस्थागत लगानीकर्ताहरूले उच्च मूल्य यानि प्रतिकृता 912 रुपियाँमा बोलपत्र आवेदन पेश गरेका थिए भने कम्पनीको कट अफ मूल्य पनि उच्च मूल्य अर्थात् 912 रुपियाँ नै निर्धारण गरिएको थियो। सोही कट अफ मूल्यको 10% ल्याउनाउने 91 रुपियाँ 20 पैसा माइनस गरेर सर्वसाधारण लगानीकर्ताहरूमा 820 रुपियाँ 80 पैसा प्रतिकृताको दरले आइपिओ निष्कासन मूल्य सार्वजनिक गरिएको थियो र सोही मूल्यमा अब पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन पनि हुँदैछ जुन इतिहासकै सबैभन्दा महँगो मूल्य रहेको छ। आइपिओको मूल्य महँगो हुनु कुनै खराब विषय भने होइन तर आइपिओको मूल्यभन्दा पनि वित्तीय अवस्था कमजोर हुनु र प्रत्येक वर्ष कम्पनीको नाफा घट्दै जानु भने नेगेटिभ पक्ष मानिन्छ लगानीकर्ताहरूको लागि। यस्तो बेलामा सर्वसाधारण लगानीकर्ताहरू फस्ने सम्भावना अलि धेरै नै रहन्छ। त्यसकारण सकेसम्म तपाईँहरूले यो कम्पनीको आइपिओ नभर्दा पनि हुन्छ तर पनि यो कम्पनीको आइपिओ भर्ने वा नभर्ने तपाईँहरू आफूले आफ्नो रिस्कमा गर्नुपर्ने हुन्छ किनभने हामीले कुनै पनि कम्पनीको आइपिओ भर्नुहोस् वा नभर्नुहोस् भन्न मिल्दैन। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको प्रति सेयर आमदानी यानि अर्निङ पर सेयर इपिएस करिब 54 रुपियाँ 34 पैसा रहेको छ जसअनुसार एक किता सेयर हात पार्ने लगानीकर्ताहरूले 54 रुपियाँ 34 पैसा र 50 किता सेयर हात पार्ने लगानीकर्ताहरूले करिब 2715 रुपियाँ नाफा चाहिँ पहिले नै कमाउन सक्ने देखिन्छ भने यो कम्पनीको प्रति सेयर नेटवर्क 248 रुपियाँ 67 पैसा रहेको छ। पुरानै शैलीमा यो कम्पनीले आइपिओ निष्कासन गरे पश्चात दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पाउने हो भने यो कम्पनीले यसको प्रति सेयर नेटवर्क करिब 248 रुपियाँ 67 पैसादेखि यसैको 3 गुणाले हुनाउने 746 रुपियाँ 01 पैसासम्मको ओपनिङ रेन्ज पाएर सोही ओपनिङ रेन्जको बिचबाटै ओपनिङ प्राइस पाउनु पर्ने थियो यानि 248.67 रुपियाँ भन्दा कम पनि नपाउने र 746.01 रुपियाँ भन्दा पनि माथि ओपनिङ प्राइस नपाउनु पर्ने व्यवस्था थियो तर यो कम्पनीको आइपिओ प्राइस नै 820.80 रुपियाँ भएको कारण यो कम्पनीले आइपिओको मूल्य तय गरेदेखि नै नेपाल स्टक एक्सचेन्ज नेप्सेले बुकबिलिङ भिडीबाट र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबारमा आउँदा ती कम्पनीहरूको आइपिओ मूल्य जति हुन्छ त्यति नै मूल्य ओपनिङ प्राइस हुने भनेर नयाँ नियम लिएको छ जसले गर्दा प्रत्यक्ष रूपमा नेपाल स्टक एक्सचेन्ज नेपाल धितुपत्र बोर्ड र कम्पनीको बीचमा मिलीमाटो भएको देख्न सकिन्छ किनभने कमजोर वित्तीय अवस्था भएको कम्पनीको वित्तीय अवस्था लुकाउनको लागि आइपिओको मूल्य निर्धारण गर्ने शैली नै चेन्ज गरिएको छ जुन कुरा सर्वसाधारण लगानीकर्ताहरूले पनि सजिलै बुझ्न सकिन्छ। यसरी चौतर्फी आलोचनाको बीचमा पनि यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाइसक्यो र आइपिओ निष्कासन गर्ने मिति पनि सार्वजनिक गर्यो र आशा छ यो कम्पनीको आइपिओमा नेपालका सोझा लगानीकर्ताहरू सबैले पक्कै पनि आवेदन पनि दिनुहुन्छ। तर सकेसम्म तपाईँहरूले मैले भनेकै सम्पूर्ण कुराहरू ख्याल गर्नुहोला र कम्पनीको आइपिओ भर्ने वा नभर्ने भन्ने बारेमा आफैले डिसाइड गर्नुहोला। यसरी अब यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाट गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि सम्भवतः साउनको अन्तिम हप्तासम्म निष्कासन गर्ने देखिन्छ। यो भयो भर्खरै मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएर आइपिओ निष्कासन मिति सार्वजनिक गर्न सफल भएको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।